नेपाली सिनेमाको नाम धार्मिक खालको हुन्थ्यो, भगवान्को नामबाट सिनेमा नाम राखिन्थ्यो, राम लक्ष्मण, शिवशक्ति, जय शिवशङ्कर। फिल्मको नामै धार्मिक हुन्थ्यो र मुख्य पात्रको नामै सिनेमाको नामबाट राखिन्थ्यो। र फिल्म नहेरे पनि फिल्मको पोस्टर हेरेर फिल्मको कथा भनिदिन सक्थेँ म जतिको ट्यालेन्ट केटाले, किनकि मैले फिल्म हेर्दाको समयको सिनेमाहरूमा प्राय स्टोरी भनेको सुरुमा हिरो बच्चा हुन्छ, बुबा आमालाई गुन्डाले मारिदिन्छन्, एउटा म्याजिकवाला खाल्टो आउँछ गुन्डाले खेदाउँदै हुन्छ, खेदाउँदै हिरो आम फाल्छ हिरो ठुलो हुन्छ, अन्तिममा बदला ल्यायो, फिल्म सकियो। क्या इजी थियो नि त त्यतिखेर मलाई सिनेमा बुझ्नु एकदम सजिलो थियो, नामबाटै अलिअलि त थाहा हुन्थ्यो, अहिले त फिल्मको नामबाट स्टोरी बुझ्न गाह्रो। नेपालको राजनीति बुझ्न सकिएला, श्रीमतीको कुरा बुझ्न सकिएला, डाक्टरको अक्षर बुझ्न सकिएला, तर नेपाली फिल्मको नामबाट कथा थाहा पाउन गाह्रो छ। फिल्मको नाम अजीब छ, पण्डित बाजेको लौरी। कस्तो लौरी? अर्को फिल्मको नाम मिस्टर भर्जिन। यस्तो माटो सुहाउँदो कथा नेपालमा भेटिँदैछ अझै? अर्को फिल्म छ छेस्को। म आफै कन्फ्युज भएँ, कस्तो छेस्को? यो दाँत कोट्याउने छेस्को कि कान कोट्याउने छेस्को? यति कन्फ्युज भएर म गएँ, यसको त म पोस्टर हेर्छु। यस्तो हेरेँ अर्चना पनेरु, ए ल भाइ यो दाँत कोट्याउने नाक कोट्याउने खालको छेस्को होइन। अर्को फिल्म आयो छिरा। थ्याङ्क गड यी सबै फिल्म एकै दिन रिलिज भएनन्। नयाँ मलाई कसैले सोध्थ्यो होला, हे भाइ कुन फिल्म चलिरहेको छस्, त त मिडियामा पनि काम गर्छस् भन्दै म भन्थ्यो होला, मिस्टर भर्जिन, पण्डित बाजेको लौरो, छेस्को। यहाँ साथीहरूले भनिदिनु होला XIRA छिरा होइन जाएर हुन्छ भनेर, माफ गर्नु होला साथीहरू, म फेसबुकमा रोमनमा लेख्ने गरेका छु, त्यही भएर मैले एक्स भनेको छ नै बुझ्छु। यो एक्सको मान पनि फेरि मान्छेअनुसार फरक हुँदो रहेछ। मैले एकजना साथीलाई सोधेँ एक्स आई भनेको के हो, उसले भन्यो एक्स भनेको मेरो फुफू, आई भनेको म, फुफू र म, ए हो। फिल्मवालालाई सोधेँ एक्स आई भनेको के हो, जा। चाइनिजलाई सोधेँ मैले एक्स आई भनेको के हो, आवर प्रेसिडेन्ट सी जिनपिङ। चाइनामा त सी हुँदो रहेछ त एक्स भनेको त, त्यसैले भनिएको रहेछ यो एक्सको भर हुँदैन भनेर। फिल्मको कुरा गर्दाखेरि पहिला फिल्मको डाइलग सुन्दाखेरि म यति ऊर्जावान हुन्थेँ नि, यस्तो डाइलग हुन्थ्यो बाप, डाइलग सुन्दै म हिरो हौ जस्तो लाग्थ्यो क्या। राजेश दाईको त म बिग फ्यान हो, त्यस पछाडि निखिल उप्रित दाईको डाइलग क्या हुन्थ्यो, यति भन्दा हलमा यति सुटी बस्थ्यो, हुटिङ बस्थ्यो नि, रौँहरू ठाडो पर्थ्यो, सिरिङ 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 हुन्थ्यो डाइलग सुन्दाखेरि, हे मान्छे ऊ म मान्छे, तर तँ जस्तो नर पिशाचको लागि नरसिंह उग्रचण्डी भद्रकाली कपालिनी रुद्राक्षमाको छोरा शङ्कर ऊ शङ्कर। म ऊर्जावान पनि त हुन्थे तर कन्फ्युज पनि हुन्थे, ऊर्जावान किन हुन्थ्यो भने राजेश दाई यति लामो डाइलग कसरी बोल्न सक्नुभयो भनेर ऊर्जावान हुन्थे, कन्फ्युज किन हुन्थ्यो भने राजेश दाईको आमाहरू कतिजना हो, उग्रचण्डी पनि भनेको छ भद्रकाली कपालिनी रुद्राक्षम, यो त दसैँको मन्त्र हो क्या हो। अस्ति एउटा फिल्मको डाइलग सुने, पहिलाको फिल्मको डाइलग सुन्दाखेरि ऊर्जा आउँथ्यो, अहिलेको यो आकाश यो धरती तिमी र म जुनेली तिमीले पहिला फिल्मको समाचार आउँदाखेरि मलाई क्या हिरो हौ लाग्थ्यो, किनभने समाचार त्यस्तो आउँथ्यो, राजेश हमालले कति चलाउँदाखेरि फाइटर घाइते, निखिल उप्रेतीले धराराबाट आम फाले, पहिलाको समाचार सुन्दाखेरि पुरा ऊर्जा आउँथ्यो नि त, अहिलेको समाचार त आमै, एक नायिका भेटिन समुद्रको छेउमा यस्तो अवस्थामा
अर्की अर्की नायिका भन्छिन् मलाई डाइनिङ टेबल मनपर्छ। फिल्ममा हिरोको एन्ट्री त्यति सजिलो हुँदैन थियो क्या। जब जब समाजमा समस्या पर्छ, हिरोइनलाई गुन्डाले बलात्कार गर्न खोज्छ, खुकुरी 30 मिटर परबाट हान्न खोज्छ, हिरो 40 किलोमिटर पर हुन्छ, तब एउटा आवाजले हिरो 40 किलोमिटर पर रेलभन्दा अगाडि छिटो पुग्छ, कसले बजाएको यस्तो फेरि नबजाउने अब चाहिँ मैले आफै दिइरहेको छु त नि गर्छ। 40 किलोमिटर टाढा हिरो सुई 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 आउँछ। हिरो आउनलाई 3 फेरि म्युजिक चाहिन्छ, त्यतिकै हिरो इन्ट्री हुँदैन। 3 म्युजिक, सुरुमा हिरो देखाउनु परेन, सुरुमा हिरो खुट्टा देखिन्छ, अब थोरै अर्को म्युजिक, अर्को म्युजिक आयो, त्यस पछाडि अब हिरोइनको छेउमै पुग्न आँट्यो खुकुरी, अर्को म्युजिक, सुक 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 यति सभ्य थियो नि त्यतिखेरको फाइटहरू, लोकसेवाको प्रश्न उत्तर जस्तो हुन्थ्यो, सिस्टमेटिक थियो क्या गुन्डाहरू पनि। जब त्यो खुकुरी उडेर फ्याङ गुन्डा लाग्यो, भक्कलोड झ्याप्ले, अनि गुन्डाले सोध्यो, कोस त सिस्टमेटिक छ क्या, त्यतिकै जुत्दैन नि त, ए म हाकु काले भनेर पकड्दैन नि त, सिस्टमेटिक छ नि त, जे भयो नि कोस त लोकसेवा भिन्न गए जस्तो नि त, कोस त राजेश दाई सज्जनको लागि राम, दुर्जनको लागि हराम, अर्जुन हो मेरो नाम। अब गुन्डाले फेरि भिड्न जा भन्दैन, बिस्तारी हो, अट्याक, अनि मात्र जुत्ने हो। पहिला पहिला हिरो हिरोइनलाई समस्या पर्दा, समाजमा अन्याय हुँदाखेरि उत्पत्ति हुन्थे भनेको आउँथे, अहिलेको हिरोहरू मुन्ना यत्रो टेन्सन हुँदा पनि ढल्दिन त के भएको, फिल्मको हिरो देख्दा मलाई हिरै हुनु मन लाग्थ्यो पहिला पहिला, किनकि पहिलाको हिरोहरू पुरा बडो अजिबका हुन्थ्यो क्या, जति गोली खाए पनि सिटामलको गोली खाए जस्तो गरेर बोल्थे, हानो आ तिमी नजाऊ सक नजाऊ नछोड त्यसलाई म छु म, दुई गोली ठिसिया बोल्न छोड्दैन नि त, दुई गोली खाँदासम्म लाग्छ कि तिनीहरूले सिटामुट गोली खाइरहेछ र ऊर्जा आइरहेछ जस्तो, क्या थियो नि त। अहिले त बाबा छैन नि कठै भएर हिरो आफै मुन्ना गइसके पुलिस एउटा कुरा भन्नु मन लागेको छ मलाई, पहिला पहिलाको सिनेमामा धेरै बलात्कारको सिन हुन्थ्यो क्या, धेरै असाध्यै 99% म यकिन गरेर भन्न सक्छु, मेरो आफ्नै तथ्याङ्क हो, सरकारको तथ्याङ्क मिल्दैन मेरो मिल्नुपर्छ भन्ने पनि छैन, 99% फिल्ममा बलात्कारको सिन त 100% हुन्थ्यो हुन्थ्यो। पहिला सिनेमामा रिलमा यस्तो बलात्कारको सिनहरू गुन्डाको रोलहरू हुन्थ्यो, अहिले रिलमा छैन रियलमा भइरहेछ। र म यो चाहन्छु हाम्रा निर्माता निर्देशकजीहरूले यो कथालाई फेरि सिनेमामै फर्काइदिनुहोस् र मेरो देश स्वच्छ वातावरणमा रह। रियलसलमा आएको के काम, त्यत्रो रियलसलमा हिजो आएर दाई यो बजाउनु है भनेर सिकाएर सिकाउँदा सिकाएर गएको, आज त फेसबुक रातभरि च्याट। यो फेसबुक भन्ने चिज बडो विचित्रको हुँदो रहेछ, फेसबुक अब फेसबुक रहेन, फेसबुक त एक्सपोज बुक बनिसकेछ, यहाँ हरेक मान्छेलाई फेसबुकमा देखाउनै पर्छ, घर किनोस् गाडी किनोस् समुद्रको छेउमा पुगोस् प्लेन चढोस् फेसबुकमा देखाउनै पर्छ, नदेखाए समाजले स्वीकार्दैन, मलाई थाहा छ, म पनि हाल्छु, प्रदाय पनि हाल्नुहुन्छ, मनोदा पनि हाल्नुहुन्छ, संसार पनि हाल्नुहुन्छ, तर यतिसम्म त पचाइरहेको थियो कि हुँदा हुँदा अब त पेटमा बच्चा आउँदा समेत फेसबुकमा प्रदर्शन, बाप्रे बाप, राम राम राम। हाम्रो आमाहरूले बच्चा पाउँदाखेरि गाउँलेहरू छक्क पर्थ्यो अरे, आमै त्यसको पेट थियो र होइन होला बाउलाई कि क्या देखिँदैन थियो त, अहिले त आमामामामामामा पेटमा बच्चा आइपुग्न पाउँदैन, फेसबुकमा पोस्ट आइपुग्छ, बेबी आज 1 मन्थको भयो, पुट्टुस भुँडी टुक्क खिचिक्क लाग्छ कि अब त्यो बहिनीले बच्चा पाउँदै छैन, भैँसीको पाडो पाउँदैछ र गिनिज बुकमा नाम लेखाउँदैछ, अनि यस्तो बच्चा जन्मिँदाखेरि रुँदैन क्या, अब
पहिला पो अब समस्या हुन्थ्यो, आमा घाँस काट्दै हिँड्थिन् र तनाव हुन्थ्यो र बच्चा जन्मिँदै रुन्थ्यो, अब त जन्मिँदै बच्चा पाउट गरेर. अनि यस्तो बच्चालाई भन्छन् बाबुआमा, हेर हेर अहिलेका बच्चाहरू फेसबुक चलाए, टिकटक चलाए, काम छैन. जन्मिँदै पाउट गरेर जन्मेको बच्चाले के प्लेन चलाउँछ त, फेसबुक नचलाए. यो फेसबुक भन्दाखेरि मलाई सबैभन्दा चाहिँ बेबी सावर भन्ने बडो अचम्मको चटक लाग्छ क्या. भन्नको लागि बेबी सावर भन्छन्, तर त्यो बेबी सावर गर्ने बेलामा दुईवटा भुँडेवाला फोटो खिच्न रेडी हुन्छन्, एउटा पेट दबाउँदै हुन्छ, अर्को फुलाउँदै हुन्छ. श्रीमान पेट दबाउने, श्रीमती पेट फुलाउने. फोटो खिच्छन्, फेसबुकमा हाल्छन्, पछि बच्चा कन्फ्युज हुन्छ. बाबा बच्चाले सोध्छ, बाबा बाबा म घाँस घाँसको पेटमा थिए. बाबाले भन्नुहुन्छ, तिमी मम्मुको पेटमा थियौ. अनि हजुरको पेटमा चाहिँ के छ अहिलेसम्म, निकाल्नु पर्दैन, भित्र कति गाह्रो भइसक्यो होला त्यो बच्चालाई. मेरो एकजना छिमेकी भाउजू हुनुहुन्छ मोटी, उहाँले 12 बजे राति एउटा स्ट्याटस लेख्नुभयो, बडो गम्भीर लेख्नुभयो के, माई डियर वर्ल्डकै बेस्ट बुढु, तपाईँसँग 20 वर्ष कसरी बित्यो थाहै भएन, हजुरसँग 1000 जुरीसम्म बिताउन पाऊँ. मनु त यो भन्दा पनि अरू फेक्कै हुन्छ त. बिचरा दाईसँग बिहान मनिवा गर्दै जाँदा पशुपतिमा भेट भयो. पशुपतिमा दाई भन्दै थियो भगवान्को अगाडि चिच्याएर, हे भगवान् मैले कुन जुनीमा पाप गरेको थिएँ, हँ श्रीमती फेसबुकमा लेख्छ 20 वर्ष कसरी बित्यो थाहै भएन, 1000 जुरीसम्म बिताउन पाऊँ. त्यसलाई के थाहा, 20 वर्षमा 20 चोटि 20 खाएर मर्नु मन लागेको मलाई. कुन जुनीमा पाप गरेको थिएँ, मलाई मुक्ति देऊ. भगवान् उदार भन्छन्, हामीलाई पनि यस्तै त हो नि ब्रो. श्रीमती यस्तै त हो नि ब्रो. तिनै भाउजू जस्तो लेखेको थिइन् 20 वर्ष कसरी बित्यो थाहा भएन. बेलुका झगडा गरिरहेको थिएँ 12 बजीतिर, कस्तोसँग बिहा गरिएछ, पिआरवाला माग्न आइरहेको थिएँ, मलाई अमेरिका लान्छु भन्थे, यस्ता बुखियाजासँग बिहा गरेर मेरो लाइफ ड्यामेज भयो. एनिभर्सरीको दिनमा पनि टाइममा घर आउनु पर्दैन, बरु एउटा बाबा खोजेर बिहा गरेको भए हिँड त हुन्थ्यो. बुढा चाहिँ भन्दै थिए, तसँग पिआर पनि हुनु पर्यो नि त बाबासँग बिहा. बिचरा टेन्सन, त दाइलाई घुमाउनु लानु भोलिपल्ट पोखरा. पोखरा घुमाउनु लानुभयो, घुमाउनु लागिसके पछाडि फेरि कोठामा होटल पुग्ने बित्तिकै झगडा झगडा बडो डेन्जर पर्न थालिएको. झगडा कारण एउटा लभ रियाक्ट. यो रिमा भन्ने केटीको यसले किन 12 बजे राति लभ रियाक्ट गरे, गरोस् न त गरोस् छोडे, त्यसको पनि कोही छैन. यस्तै भन्नुहुन्छ, जहिले जहिले अस्ति पनि कोसँग हिँडिरहनु भएको थियो, अब म यही सिलिङ फ्यानमा झुन्डिएर मारिदिन्छु भनेर सिलिङ फ्यान माथि हेरेर भाउजू त सल बोकेर कुदिहालिन्. बिचरा दाइले टेन्सन, दाइले फोन गरिहाल्यो म्यानेजरलाई, ओ म्यानेजर यहाँ टेन्सन भयो, मेरो बुढी झुन्डिएर मर्छु भन्थे, छिटो आइज. म्यानेजरले भन्यो, सरी सर, यो तपाईँहरूको फ्यामिली प्रब्लम हो, म सल्भ गर्न सक्दिनँ. यताबाट दाइले भने, तेरो हजुरबाबुको खप्पर यो फ्यामिली प्रब्लम होइन कि, यो फ्यानको प्रब्लम हो, फ्यानै झर मुला. फ्यानै मुनि झरेछ तेरो वेट भएर क्या. फेसबुकमा अनेक थरी मान्छे हुन्छन्, एक थरी हुन्छ जहाँ गए पनि फेसबुकमा लाइभ गर्नुपर्ने क्या. एउटा मेरो बहिनी थिइन् गाउँले मोरङतिरको, जहाँ गए लाइभ गर्न गरिहाल्नु पर्ने. यस्तै सहपरिवार मुस्ताङ घुम्न गएछन्, गएर पाङ्रिङ हानिरहेको थिइन्, हेलो गाइज, दिस इज मी नक्कली आमाको झ्याम्पुतली छोरी, वी आर राइट नाउ हियर इन मुस्ताङ, दिस इज डङ्की. अनि उतापट्टि भाइले त्यो डङ्कीलाई छुन खोज्दै हुन्छ, यता डन्छ, ओए गोदा, ओए भाइ गोदा, त्यो डङ्कीले नछो है. एक थरी हुन्छ फेसबुक पाएपछि टोइलेटमा घन्टो हराउने. मेरो एकजना साथी 1 घन्टा त ऊ कन्फर्मै फेसबुकमा हराउँथ्यो. फेसबुक पाइसकेपछि टोइलेटमा जाने मान्छेले बिर्सिन्छ क्या कामै, खोल्नुपर्ने. अर्को कुरा हुन्छ फेसबुक खोलेर बसिरहन्छ, कस्तो अजिबको मान्छे होला. र फेसबुकले मान्छेलाई अहिले एकदमै यङ पुस्ताहरूलाई चाहिँ अलिक डल पनि बनाइरहेको छ, रोबोट जस्तो पनि बनाइरहेको छ क्या. अरू विषयमा धेरै जानकारी नै छैन फेसबुकदेखि बाहेक. अस्ति एउटा भाइको क्वेसन देखेर मेरो पारो तातो, के भन्छ, दाई दाई तपाईँसँग लिपु लेक काण्डको भिडियो छ, लिङ्क पाउन. यस्तो पारो तातो. अनि मैले भन्दै, ए भाइ, लिपु लेक काण्ड भनेको लिङ्क माग्ने काण्ड होइन, यो त ल्यान्ड माग्ने काण्ड हो. फेसबुकले गर्दा यस्तो भइसक्यो नि हिजो आज. पहिला हामी खाना खानु पऱ्यो भनेदेखि कहीँबाट आयो भने खाना तात्नु पर्थ्यो अनि खाना खान्थ्यौँ. अहिले खाना तातेर डढिसक्छ. प्रेजेन्ट गर्नेहरू मलाई शिवका
कट्टर भक्तहरु जस्तो लाग्छ के ब्युटी प्रेजेन्ट गर्नेहरुले शिवको यति धेरै गुणहरुको कपी गरिरा हुन्छ नि जस्तो शिवले वस्त्र लगाउनुन्न ब्युटी प्रेजेन्टमा पनि खासै वस्त्र लगाइदैन शिवले खरानी धस्नु हुन्छ ब्युटी प्रेजेन्टमा मेकअप धसिन्छ शिवका अनेक अनेक नाम छन् शिव शंकर भोला कैलाशपति नीलकंठ मृत्युध मृत्युंजय शशिशेखर त्रिपुरारी मुरारी महादेव वामदेव ब्युटी प्रेजेन्टको पनि अनेक अनेक नाम छ मिस नेपाल मिस टिन मिस एसएलसी एसएलसी प्रिन्सेस लिटिल प्रिन्सेस मिस मंगोल मिस राई मिस तामाङ मिस शेर्पा मिस राउटे मिस चेपाङ यी त सब धारा मात्रै हुन् यसका उपधारा खण्ड भित्र चौखण्ड छ यतिसम्म मिससम्म त ठिकै थियो हुँदा हुँदा मिस फेलियरहरूको पनि कम्पिटिसन मिस एसएलसी फेलियर मिस प्लस टू फेलियर मिस ब्याचलर फेलियर त्यो भित्र फेरि अर्को खण्ड मिस एसएलसी फेलियर म्याथ सब्जेक्ट मिस प्लस टू फेलियर बायोलोजी त्यो भित्र फेरि अर्को चौखण्ड मिस एसएलसी फेलियर म्याथ 25 मार्क्स अनि फेरि यस्तैलाई जजले क्वेसन सोधिरहेको हुन्छन् देशमा अहिलेको खाँचो के छ सर्वप्रथम प्रश्नको लागि धन्यवाद अहिलेको अवस्थामा खाँचो भनेको हामी जस्तो युवाको राजनीतिमा नेतृत्व खाँचो छ नापिस विभिन्न ब्युटी प्रेजेन्टहरू हुन्छ क्या जस्तो मिस नेपाल मिस नेपालमा सबैभन्दा हावा लाग्ने डाइलग भनेको बी योर सेल्फ भन्ने हो क्या बी योर सेल्फ तपाईँ आफूप्रति गर्व गर्नुहोस् तपाईँ आफूप्रति खुसी हुनुहोस् तर 5 फिट 4 इन्च हाइट चाहिँ हुनुपर्छ बी योर सेल्फ तर नङ काटेर आउनुहोस् यो दाँत के हो मिलाएर आउनुहोस् चस्मा लाएर आउने सोको सम्मान गर्नु पर्दैन यो त नेताहरूले भने जस्तो भयो नि जनताको 1 रुपियाँ पैसा पनि खाँदिन करोडौँ कुरा बेग्लै हो भने जस्तो भएन बी योर सेल्फ भन्ने अनि फेरि सबै थोक मिलेर खोज्ने एकजना मेरो साथी ब्युटी प्रेजेन्टमै काम गर्थ्यो क्या गाउँ गएको थियौँ हामी चैतमा एकदम चैतको बेला त घाँस पाउँदैन नि त भैँसी एकदम दुब्लो एकदम दुब्लो नामले पनि परेको थियो हिँड्दा पनि यसरी खुट्टा जोडाएर हिँड्थ्यो होइन स्तरी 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 साथी के भन्छ ओइ के हो तयारी त तीव्र रहेछ त गाउँमा मिस भैँसी प्रतियोगिता हुँदैछ क्या ब्युटी प्रेजेन्टमा अनेक अनेक राउन्ड हुँदो रहेछ क्या मैले धेरै राउन्ड त कण्ठ पारिनँ तर दुईवटा राउन्ड चाहिँ मलाई बडो अजिबको लाग्यो एउटा राउन्ड बिक्नी राउन्ड कतिमा त्यही त कतिमा बिक्नी कसले किन्नी कसरी किन्नी बाई वान गेट वान फ्री हो कि क्याटवाक भन्ने हुँदो रहेछ अजिबको फेरि यो क्याटवाकमा हिँड्नेलाई कहिले हतार हुँदैन यिनीहरूको एटिट्युड आमामामामा हेरि नसक्नुहुन्छ पहिला पहिला रिलवाला चक्का हुन्थ्यो नि क्यासेट यो ए साइड बी साइड यो क्याटको विषय मैले बुझिनँ क्या अनि मैले धेरैतिर खोजेँ काहीँ पाइनँ अनि मैले राजा राजेन्द्र दाईलाई सोधेँ दाई यो क्याटवाकको खास के हो तरिका भनेको क्याटवाक जतिको हाम्रो देशमा आवश्यक चिज अरू केही छैन भन्नुभयो कसरी भनेर मैले सोधेँ दाईले भन्नुभयो अहिले देश खुल्ला दिशा दिशा पिसाब मुक्त छ त्यसैले अब यो क्याटवाक विधि अति उपयुक्त छ कसरी मैले सोधेँ दाईले भन्नुभयो अब जहाँ पाएँ ती दिशा पिसाब गर्न पाइँदैन यसरी च्यापेर हिँड्नु भन्दा थाहा पाउँछ मान्छेले यसलाई त हेर त पिसाब लाएर मर्न आँटेको छ तर मान्छेले क्याटवाक जसरी हिँड्यो भनेदेखि त ए ब्युटी प्रेजेन्ट अनेक अनेक जजहरू हुनुहुन्छ क्या एकचोटि चाहिँ ऋषि धमला दाई जज हुनुहुँदो रहेछ उहाँले क्वेसन सोधिरहनु भएको थियो छ नि आजको दिनमा स्पष्ट क्लियर कट बताइदिनुहोस् अहिलेको अवस्थामा देशको आवश्यकता के हो जनता हान्न चाहन्छ ब्युटी प्रेजेन्टमा सहभागी फेरि के कम के न भन्नु आँटे यस्तो फर्स्ट अफ अल थ्याङ्क यू सो मच फर यर क्वेसन सर क्यान यु आस्क मी इन इङ्ग्लिस मारेन त अब टुडे टेल मी अबाउट
अनि जुन किसिमले डेभलपमेन्ट अनि उताबाट अर्को जति वाट सुड वी डु यु डु डेभलपमेन्ट इन दिस कन्ट्री भन्नुहुन्छ होइन यस यस आई टेल दिस मिसवाला कम्पिटिसन भन्दा मिसेसवालाहरूको बडो डेन्जर हुँदो रहेछ विशेष हुँदो रहेछ क्या मिसवालाहरूको बोयफ्रेन्ड ठिस हुन्छ मतलब अब मिस नेपालतिर गइसकेपछि अथवा मिस नगरपालिकातिर गइसकेपछि अलिक ठुल्ठुलाले हेर्दैलान् कि भन्ने पिर निर्माता निर्देशक भ्लगरबाट बचाउन गाह्रो होइन मिसवालाहरूको बोयफ्रेन्ड ठिस हुन्छ मिसेसवालाहरूको बोय श्रीमान गाठिस हुन्छ द्रव्य खाङ्री सिद्धान्त बडो अब्बल हुन्छ सामान्यत मान्छेले आफ्नो श्रीमतीलाई बाहिर देखाउन चाहँदैन नि त कहीँ लिएर जान चाहँदैन तर यो मिसेसवालाहरूकोले राति छरपष्ट फेसबुक स्टाटस लेखिरहन्छन् 12 बजे आउनु साथी हो मेरो श्रीमतीलाई लाइक गर्नुहोस् आउनु साथी हो मेरो श्रीमतीलाई सेयर गर्नुहोस् एउटा मिसेस टोल हो कि गाउँको कम्पिटिसनमा बाबा अगोर बाबा जज अनुभव सुनाउँदै हुन्छ अस्ति मलाई ए भक्त अब सुन्दरीहरू पुरा क्याटवाक गर्दै टाकाउ टाकाउ टाकाएर आइदिन्छु क्या अब दर्शक भक्त पनि यस्तो हेरिदिएर त आफ्नै बुढी 3 नम्बरमा आइदिरह क्या रियल लाइफमा पनि त 3 नम्बरकै श्रीमान हो नि त भक्त चाहिँ पुरा यस्तरी हेरिदिरह अनि पिचिक पिचिक थुक्दिरह क्या अब ब्युटीहरू आउँदा पनि मैले गएर सोधिदिरह ओ भक्त वाट्स प्रब्लम म त फेरि ब्रिटिस इङ्ग्लिस बोल्ने मान्छे हो नि त दिएको घरकी श्रीमती सम्झेर हो बाबा म महिलाप्रति अथवा पुरुषप्रति बायस भए होइन है पुरुषको बिचमा नि खोज्न मन लाग्यो मैले गुगलमा मिस्टर नेपाल भनेर सर्च हाने जितु नेपाल दाई र माधव नेपाल दाईले मात्रै देखायो अनि अहिले पुरुषहरूको चाहिँ खासै यो मिस्टरतिर ध्यान रहेन रहेछ क्या योभन्दा बरु भ्लगतिर लाग्यो भनेदेखि ड्रोन सँगसँगै मिस नेपालै उडाउन पाइन्छ त्यही भएर अहिले एकजना साथी हाहा गाइज किप लभिङ है किप लभिङ दिस इज बाली भनेर कराइरहनु भएको छ उहाँको पनि सम्भावना राम्रै छ तर कबीर सिंह अनुहारले चाहिँ खासै होला जस्तो लाग्दैन मलाई र अन्त्यमा एउटा कुरा भन्न चाहन्छु सुन्दरी र सुन्दरको प्रतियोगिताहरू धेरै भए हाम्रो देशमा अब समाज सुन्दर बनाउने केही प्रतियोगिता भइदिएदेखि म पनि खुसी हुने थिएँ थ्याङ्क यू सो मच शम्भु बालाजु पुष्पार चक्रपत चाबे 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 नन स्टप आउनुस् फटाफट चाबे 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 गोसला एयरपोर्ट पुष्पार चाबे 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 आउनु दाइ आउनु न भाले यात्रा च्याम्पियन एक्सप्रेस आउनुस् बालाजु पुष्पार चाबे चाबे गोसला एयरपोर्ट आउनुस् है फटाफट आउनुस् न दाइ भाइ सिट छ हे तेरि कता यो डोजर हो र बस हो क्या सिट हुन्छ खाली नहुनु बेग्लै कुरा आउनुहोस् आउनु चढ छिर्नु न झार्नु भिजार भिजा भित्र अलि भिजार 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 पछाडि अलि पछाडि पछाडि अन्त भाइ सिट छ भनेर पठायो खुट्टा टेक्ने ठाउँ छैन त हे तेरि कता ए दिदी तपाईँ खुट्टा किन दुइटा टेकिरह एउटा उचाल्नु कस्तो मान्छे तपाईँ ए गुरुजी पछाडि ट्राफिक आए जस्तो छ अगाडि बढौँ फेरि मार्छ अहिले यतापट्टि हजुरको भाडा छुट्टै गर्नुहोस् त यता भाडा पाउँ हजुरको भाडा निकाल्नु नि भाडा भाइ म बसुन्धर है भुसाल हो बसुन्धर झर्ने भनेको क्या ल्याऊ भाडा आइडेन्टिटी कार्ड पनि छ आइडेन्टिटी कार्ड पनि छ मान्छे त अनि 40 कटिसकेको छ त अनि नाम तेरिमा पन्त उमेर 21 वर्ष ए दिदी उमेर 21 वर्ष छ त अनि मेन्टेन क्या भाइ मेन्टेन अनि दिदीको रोल नम्बर चाहिँ कति नि तारकेश्वर नगरपालिका वार्ड नम्बर होइन कुन सेमेस्टरको विद्यार्थी हो तपाईँ सिस्टर त दुईजना मात्रै हो छोरीको आइडेन्टिटी कार्डमा फोटो टाँसेर आफ्नो फोटो हाल्दैन विद्यार्थी हुन्छ
कोही एटीएम कार्ड, कोही भिजिटिङ कार्ड, एउटा बुइन जस्तै सङ्गीनी सुयु कार्ड देखाइ देश चलाउने चालकहरूले पनि सहचालक भयो भने कस्तो हुन्छ होला त? सम्मान्य प्रधानमन्त्री केपी ओली सहचालक हुनुभयो भने आउनुहोस् आउनुहोस् कमरेडहरू। हेलो प्यासेन्जर कमरेड, यता आउनुहोस्। समृद्धनगर, विकासपुर, आनन्दपुर, सिङ्गापुर, सपनापुर जाने एउटै मात्र यातायात, दुई टिआईको यातायात, डबल चालकको व्यवस्था, डेमोक्रेटिक यात्रा गरौँ यहाँ आज यहाँ आउनुहोस् यहाँ आउनुहोस् न छोड्नुहोस् न पहिले बहुमत लैसकेको गाडी हो यार यो गाडी चढ्यो नि त्यो गाडी त्यो गाडी त फुरा छ गाडी यहाँ। हेलो भाइ कता, त्यो त चुनावी भिडमा लडेर आएको गाडी हो, ब्रेक फेल्छ फेर त फेरि चिप्लिङ ताङ होला नि। हजुर यो कोटेश्वर जाला हजुर जान्दैन भने जाँदैन भनिसो नि किन हप्काउनु भएको मलाई भस्मे छैन भस्मे माको सुन्दै धोका दिदिनुहोस् नि धोका दिस भने हाम्रो ग्याङ क्यान्डी क्रस छैन भन्ने भस्मे पहिले मसँगै सहचालक थियो नि त अनि त्यो त्यो चाहिँ अनि केटी माग्न गएछ होइन यो काममा लागेको बानी गाह्रो क्या केटी माग्न गएछ केटीको आफन्तले सोधेछन् बाबु अनि कहाँ बस्नुहुन्छ पालचु पासपोर्ट नयाँ बानी सर ए तिन ठाउँमा बस्नुहुन्छ तिन ठाउँ मलाई मनपर्छ भने क्या बिचराको बिहे हुने भयो कन्फर्म भयो कार्ड ल्याएर बाँडे कार्ड हेरेर सात दिन सुत्न सकेन ताइ तिन त दियो सक्कली हो कि नक्कली हो अहिलेसम्म सक्कली मैले कार्ड देखेको छैन त अनि बिहा हुने कन्फर्म भयो म पनि जन्ती गएँ होइन कच्चा कच कच्चा कच मान्छे 200 एउटै गाडीमा टन्न हालेर लिएर गएको ट्याक्क बेहुली घर पुगेपछि बेहुलो गायब बेहुलो कहाँ गयो कहाँ गयो कहाँ गयो भनेर जग्गातिर खोज्न गएको बिचरा बेहुलो त ढुङ्गा बोकेर आइरहेछ होइन के गरेको त त बेहुलो होस् थाहा छ भनेको तै गाडीमा ओट त लाउनु पर्यो नि गाह्रो क्या काममा लागेको बानीले नि बिहास्या भइसक्यो अन्तिममा बेहुली रुँदै अब म त जान्न आमा जान्न गरेर कराएको कराएको थियो फेरि बेहुलो गायब अनि बेहुलो कहाँ त चिलाएको अनि बेहुलो कहाँ गयो भनेर खोज्दा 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 गरेको त आउनुहोस् है आउनुहोस् आउनुहोस् लास्ट गाडी लास्ट गाडी लास्ट गाडी लास्ट गाडी अस्ति एउटा भाइले मलाई अङ्कल एउटा होमवर्क सिकाइदिनु भन के रहेछ होमवर्क भनेको त खाली ठाउँ भर्ने रहेछ त्यति चाहिँ पनि मलाई सोध्ने भनेर मैले पनि भने भाइ त्यो अगाडिको मान्छेलाई पछाडि छाड हुटको मान्छेलाई तल झार खाली भरि लास्टै चिलाएर मर्ने बेला भयो चापेल अन्तिम स्टेसन यो अन्तिम स्टेसन फटाफट झर्नु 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 नेताहरूले चाहिँ पुरा नगर्दाखेरि गाली नगर्ने हामीलाई गाली गर्ने तपाईँहरूको यही बान्छ नराम्रो क्या पैसा तिरेपछि गाली गरिहाल्नुपर्छ को सरकारलाई कर तिर्यो सरकारलाई गाली स्कुललाई फी तिर्नु पर्यो स्कुललाई गाली रोग चेक गर्नको डाक्टरले रोग पत्ता लाँदा नि डाक्टरलाई गाली गरिरहन्छ हुँदा हुँदै हामीलाई गाली फटाफट झर्नु फटाफट त्यही गाली फाइट ल जाउँ गुरुजी भयो अब मान्छे झरिसके जाउँ हेलो हाल न हाल एउटा टाइटल हाल न जे भए पनि भिडियो चाहिँ कसको रिचा शर्माको लेख्थे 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 हनिमुन पछि पहिलोपटक मिडियामा
खुलाइन यस्तो रहस्य। हाँ अर्कोले हालिसक्यो। त्यसो भए यसो गर, हनीमुनको 15 दिन पछाडि पहिलो पटक मिडियामा ऋचा शर्मा श्रीमान भन्छन् मजा आयो। कहाँ फोन काट्या, पछाडि भन्न बाँकी छ। करोड करोड कलाकारको सम्मान गर्नु पर्दैन, यस्तो लेख है। ऋचा शर्मा हनीमुनको 15 दिन पछाडि पहिलो पटक मिडियामा श्रीमान भन्छन् मजा आयो कमेडी च्याम्पियन हेरेर। अरे ओ यहाँ सुन त, म त कमेडी च्याम्पियनमा आइपुगेछु यार। त्यो ट्राइपोड र क्यामेरा बोकेर छुट्टी झट्टाइज त, यहाँ डलरै डलर छ। अँ ऋचा शर्मा पनि हुनुहुन्छ, अर्को टाइटल हाल्नुपर्छ, बच्चा कहिले भन्ने। मनोज दाई पनि हुनुहुन्छ, मनोज दाईले नयाँ माल फाल्नुभयो भने $15 कन्फर्म। प्रदीप दाईले त अब नयाँ पुरानो जुन माल फाल पनि $2 हो। सन्तोष सर पनि हुनुहुन्छ, उहाँको चाहिँ अब भिडियो नभएकोले हाल्नुपर्छ, डलर त्यस्तै उस्तै हो। लु राख छिटो क्यामेरा टाइपर बोकेर आइज है, छिटो फास्ट फास्ट फास्ट, डलरै डलर, $100 यहाँ छ, राम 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 राम, छिटो आइज है, अरूले उडाउँछन् नि फेरि, छिटो राख। तपाईँहरूलाई क्या रिस उठिरह होला है, जेपिटी टाइटल हाल्ने युट्युबर आयो, अनेक अनेक प्रश्न गर्छ, थम्बेल उस्तै हाल्छ भनेर, यो सब तपाईँहरूले गर्दा भयो। हरेक कलाकारको आफआफ्नो युट्युब च्यानल, कोही बिहेदेखि हनुमुनसम्मको भ्लग बनाएर हालेका छन्, अरू के कुरा गर्नु। हाम्रो मनोज दाई कमेडीमा राम्रै दोकान चलिरहेको थियो त, gajreel.com। थ्याङ्क यू प्रचारको लागि। भाइहरूसँग भिड्न लाज लागेन तपाईँलाई? हिँड्न होइन, सँगै हिँड्न खोजेको क्या। यो त कमेडी च्याम्पियनमा सम्मान्य प्रधानमन्त्री केपी ओली भिड्न आएस्तो भएन र, युट्युबरलाई हेप्ने। अहिले हामी युट्युबरलाई कम्ता प्रेसर छ, कम्पिटिटर धेरै क्या, काण्ड युट्युबमै, नागिन युट्युबमै, साउथ इन्डियन फिल्म युट्युबमै, कमेडी च्याम्पियन पनि युट्युबमै, टिभीमा विज्ञापन आयो आएन मतलब छैन, ट्रेन्डमा परो परेन। हुन त विज्ञापन आउनलाई विज्ञापन हुनु पनि परो होइन। जे होस् युट्युबले गर्दाखेरि धेरैको घरबार चलिरहेछ, जय युट्युबे महादेवेश्वर। अब युट्युबे महादेवेश्वर भन्दाखेरि भगवान्को याद आयो क्या, भगवान्को पालामा युट्युब भएको क्या दामी हुन्थ्यो नि। पहिलो युट्युबर हुन्थ्यो होला नारद, नारायण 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 भन्दै पुग्थ्यो होला शिवको बेडदेखि किचनसम्म, हेर्नु शिवले चान तान्ने चिलिम यस्तो छ, लाइभ भिडियो जस्ताको तस्तै। तर सबैभन्दा धेरै फाइदा चाहिँ भगवान्को पालामा हामी युट्युबर भएको भए हुन्थ्यो क्या। कृष्ण भगवान् भइसके पछाडि हामीलाई केही कन्टेन्टै चाहिँदैन थियो, कृष्ण एकचोटि मिडियामा ल्याउने बित्तिकै 16,008 गोपिनी मिडियामा आइहाल्थे, अनि 16,008 गोपिनीले एक एकवटा गोप्य कुरा खोल्दा पनि हाम्रो ट्रेन्डिङको ट्रेन्डिङ 16 वर्षसम्म। अब छवि अङ्कलले एकजना बिहा गर्दा त 4 मिनट ट्रेन्डिङमा पार्दिने हामी। अब कृष्णको झन् 16,008 गोपिनी आउँदा त रहस्य खोल्दा त कम्ता ट्रेन्डिङमा पार, डलरे डलर डलरे डलर, मजा आउँथ्यो नि। तर भइदिएन त्यस्तो। तर कृष्ण मिडियामा आएको भए भगवान्को पालामा युट्युब भयो टाइटल कस्तो हुन्थ्यो होला, आखिर कृष्णले किन गोपिनीको लुगा लुकाए, राधा ऐन रुँदै मिडियामा, नन्दी भन्छन् कृष्णलाई 1 वर्ष जेलसँगै 25,000 जरिवाना हुन सक्छ। यो नन्दी पिङ्गी यज्ञ भनेको चाहिँ अहिले नेपालका मुकुन्दे सुरेन्द्र केसी दिल निशानी मगर जस्तै हो क्या, कनेक्सन कुनै विषयमा हुनु पर्दैन तर सनसनीपूर्ण खुलासा दिइहाल्छन्। शिल्पा र छविको डिभोर्स भयो, मुकुन्दे आफै बिहा गरेका छैनन्, खास सम्बन्ध टिकाउन यस्तो हुनु पर्थ्यो, सनसनीपूर्ण गरे खुलासा भनेर हाल्ने मै हो। कम त गाह्रो छ हामी युट्युबरहरूलाई, भगवान्को पालामा यदि युट्युब भइदिएको भए सबैभन्दा डेन्जर चाहिँ अर्को एउटा काण्ड हुन्थ्यो होला, जब बिन्दाको सतीत्व विष्णुले उडाए तब भिडियोहरू आउँथ्यो होला, युट्युबरहरूले पुरा अगाडि गएर घेर्थ्यो होला, आखिर भएको थियो के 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 के, अनि बिचरा बिन्दाले भन्थिन् होला,
अँ हिजो उहाँ आउनुभएको थियो अनि उहाँले पनि मै भन्नुभयो मैले पनि उहाँ नै भन्ने सोचेँ हेर्नुहोस् न अहिले उहाँको एउटा सुदर्शन चक्रको टुक्रा छुटिरहेछ अनि भाइबरमा मेसेज आउँथ्यो उताबाट विष्णुको सरी फर्गेट यस्टरडे हामी भगवान्को पालामा युट्युबर भइदिएको भए रत्नाकार वाल्मीकि बन्नै पाउँदैन थियो क्या जाउ ध्यानमा बस्दै हामी पुगिहाल्ने हो अहिले के भइरहेछ कसो हो कसो टाइटल फेरि खतरा हाल्थ्यौँ के गर्दैछन् रत्नाकार के यिनले सुध्रिन खोजेको हुन् कि त डाका मार्न अर्को आइडिया ल्याउँदैछन् रत्नाकारकी श्रीमती आइन पहिलो पटक मिडियामा भन्छिन् मेरो श्रीमानलाई सुध्रिन दिनुहोस् धन्न इतिहासमा चाहिँ पृथ्वीनारायण शाहको पालामा युट्युब भइदिएन यदि त्यतिखेर भइदिएको भए वा एकीकरण गर्नै पाउँदैन थियो होला आखिर पृथ्वीनारायण शाह कहाँ जाँदैछन् योद्धाहरू बोकेर के हुँदैछ गोप्य योजना हेर्नुहोस् कालु पाण्डेले खुलाए सनसनीपूर्ण नुवाकोटमाथि हस्तक्षेप गर्न खोज्दैछन् पृथ्वीनारायण शाह के भन्छन् त त्यो उबा धन्न युट्युब भइदिएन यदि भइदिएको भए पृथ्वीनारायण शाहले भन्थ्यो होला तरबार देखाएर यो राष्ट्र एकीकरण गर्न खोज्या हुन् शत्रुको काँधमा लगाउनु पर्ने तरबार तिम्रो काँधमा लगाउनु नपरोस् युट्युबर बन्द गर थ्याङ्क यू ए केडाहरू कसैलाई छोड्ने होइन सब मापसहरूलाई सब चेप पकड्दै हाल्दै गर यहाँ किन लाइन फेरि चार चारजना लाइनमा यहाँ चेक गरिहालौँ त्यहाँ 1500 भाग ड्युटीमा बस्ने ड्युटीमा यहाँ के को लाइन हो खास कागज छ कागज ड्राइभिङ लाइसेन्स छ ट्राफिकसँग धेर बोल्ने होइन हा गर्नुहोस् त फिल्म रिलिजको टाइम रहेन रहेछ ओहो मनोज सर हजुरलाई त किन चेक गर्नु पर्यो घरमा समस्या छैन सर नमस्कार हजुरप्रति म पुरा पूर्व विश्वस्त छु हजुरलाई चेक गर्नै पर्दैन पहिलाको एउटा मिसिन बिग्रेको बनाउनै पाएको छैन केटाहरू कसैलाई छोड्ने होइन है खासमा मलाई हाँस्य कलाकारहरू मनै पर्दैन क्या नेपालको हाँस्य कलाकारहरू ट्राफिकको विषयमा कन्टेन्ट पाउनुपर्छ जसले जसले एउटै कुरा भनेर हुन्छ बिचरा ट्राफिकहरूलाई गाह्रो छ रातभर चेकिङ गरे सास सुँगेर बस्नुपर्छ घर पुग्दा मातेर पुग्छन् ट्राफिकहरू सास सुँग्दा ट्राफिक मात्छ अरे तिन क्वार्टर खाँदाखेरि त मलाई मुख जिस्का जस्तो हुन्छ भाइ के भयो सर 5 दिन्छु भन्दैछ घुस खाने जस्तो लाग्छ त्यसलाई 5000 सर 5000 सोध्नुपर्ने हो त नि तर हामीले मापसे चेकिङ गर्न थालेपछि यो मापसेवालाहरू लास्टै स्मार्ट भएको छन् कलङ्कीमा रक्सी खान्छन् जानुपर्ने कालीमाटी हुन्छ ए खाइसके पछाडि अघि दिमागमा सेट भइसक्छ म्याप कलङ्कीबाट कालीमाटी जानुपर्ने किर्तिपुरको डाँडोबाट तिरेर हाइवेसँग टचै हुँदैनन् फुत्त बल्खु निस्क्यो बल्खुबाट त्रिपुरेश्वरको छेउकै खोलै खोला खोलै खोला एक क्वार्टर रक्सी खा हुन्छ 5 क्वार्टर तेल खरानी राति 1 बजे कालीमाटी आइपुगेर सोध्छ ट्राफिकलाई नै दाइ त्यो कालीमाटीको ट्राफिक हट्यो ए भाइ यसरी रक्सी खानु राम्रो होइन तिमी गलत बाटोमा हिँड्दैछौ यो त सर हाम्रो बाध्यता हो नि राम्रो बाटोमा त तपाईँहरू चेकिङ बस्नुहुन्छ के भन्दैछ फेरि यो यहाँ आइज ओ ओ सर
पुरै ज्यापो छैन किन खाएको समस्या छ नि सर के समस्या अब खासमा हामी चारजना खान बसेको तिनजना नखानी परेछन् अनि एक्लै खानु पर्यो भनेर दुई स्वाट पारे अनि दुई घर लैजान्छु भनेको बिर्को हरायो बिर्को हराएको झोकमा त्यो पनि त्यही खानु पर्छ सर यसले गाडी लगेर हाल्दै पुरानो झोक सुनाउँछस् कमेडी च्याम्पियन हो यो गाह्रो छ क्या हामी ट्राफिकहरूलाई मा पसे गरेर टन्न खाएर आइरहन्छ अस्ति एउटा ट्वाकेन्द्र भन्दै आयो रोक्न खोज्दैछु सिटी बजाउँदैछु हुइँ हुइँ गएर भित्तामा हानिगो ए के भयो हेलो सर समटाइम इट्स ह्यापन सर म ठिक छु म एकदम ठिक छु सर अनि लिमिट भन्दा बढी किन खाएको त मेरो लिमिटै यति हो यसरी घर पुगिन्छ हिजो त घरै त पुगेन हजुरले नपत्याउनु भएको मेरो बुढीले सोध्छु म पुगेको पुगेन हिजो हेलो बुढी सरलाई यहाँ भन्देऊ त म हिजो घर आएको थिएँ कि थिइनँ यति नै खाएर होइन तिन दिन भयो तिमी घरबाट हराएको कहाँ गएको छौ होइन तिन दिन म कहाँ गएर सुतेँ म घर जान्छु ल सर यस्तो अवस्थामा कसरी घर जान्छ जान्छु क्या सर म जान्छु म ठिक छु म जान्छु ल जानु नि त जानु सर एकचोटि बाइकमा चढाइदिनु न एउटा मापसीमा परो तिनचोटि दुईचोटि पाल पार्दै एकचोटि छोड्दै फेरि मापसी गरेर आइरहेछ मैले सोधेँ किन फेरि फेरि किन सर फेरि तनाव क्लास लिएन क्लास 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 लिएको झन् तनाव क्लास लिँदा के तनाव सर क्लासमा त टिप्परले बाइकलाई हानेको भित्तामा ठोकेर मान्छे मरेको रगतै रगत भएको देखाउँदो रहेछ सर आखिर जिन्दगीमा एक दिन मर्नै छ बरु मर्नुभन्दा अगाडि एकचोटि चिल मुडमा मर्ने अनेक अनेक वापसीमा पर्छन् अस्ति माछा पोखरी नयाँ बस पारतिर चेकिङ थियो मेरो गएँ केटाहरू जवान लिएर ढ्याक्क गएको एकजना मान्छे कहाँ चिने चिने जस्तो लाग्यो सर हेट रोक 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 यता ल आ गर्नुहोस् भनेको हे हे होइन आ हे आकार लाउनुहोस् आकार सर सुर चाहिँ ठिक छ लोक गायक रहेछन् एकचोटि राजेश दादा चेकिङमा पर्नुभयो राजेश हमाल अब के गर्नु कानुन त सबैलाई बराबर हो एकचोटि चेकिङ गरौँ है दादा एकचोटि हा गर्नुहोस् त दादा यो होइन क्या हा एकचोटि दादा एकचोटि हा मात्रै गर्नुहोस् म पठाइहाल्छु भएन क्या दादा एकचोटि हा गरिदिनु न अरे यार भाइ वर्षौँदेखि निर्देशकले दुई टेक भन्दा लिएको छैन यार तिन टेक लिइसक्यो भाइले दादा एकचोटि चाहिँ हा गरेर मेरो जागिर बचाइदिनु त भनेको यही चाहिएको दाइ तर अलि लो पिचमा दादा जानुभयो छोड्दै मैले भेराइटी भेराइटीको आउँछ क्या यो मापसी गर्ने मान्छेहरू अस्ति एउटा एक क्वार्टर रक्सी पुगेर आइरहेछ ए मुला मुला कहाँको भनेको धेरै चिसोमा यहाँ पो बसिरहेछ ल
तँलाई भनेर मैले एक क्वार्टर प्योर ल्याइदिएको छु। कोसँग बोलिरह? म ट्राफिक हो। त्यही त मलाई, तँ ट्राफिक हो। किन रक्सी ल्या? अनि तमुलालाई जाडोमा कति गाह्रो हुन्छ, प्रहरी मेरो साथी होइन। होइन, तपाईँलाई मैले अघि छोडेर पठाएन, घर जानु पर्दैन। घर त गएको कि बुढीले ढोकै खोलिन, आज चौकीमै सुत्तिने हो। प्रहरी मेरो साथी हो बोला। र मापसै गर्ने होला लाग्छ कि मापसै गरेर पनि म ठिकठाक ठाउँमा पुगिरहेको छु, बाँचिरहेको छु भन्ने। यो गलत हो। तपाईँ बाँचेर घर पुगे होइन, अरू ठिक अवस्थामा थिए र तपाईँलाई बचाएर घर पुऱ्याइदिएको हो तपाईँको अवस्था हेरेर। एक दिन यस्तो दिन पनि आउँछ कि दुवैजनाको अवस्था बेठिक हुन्छ अनि 100% एक्सिडेन्ट। सो एभ्रीबडी डन मिक्स ड्रिङ्क एन्ड ड्राइभ जय नेपाल। अब दुःखको दिन गए पासातिर, जस्ट 3 मन्थ, ऐना पनि के साह्रो मैलो। अबको 3 महिनामा रोडपट्टिबाट म करोडपट्टि बन्दैछु। काठमाडौँमा 3 घर भएको एक्लै मात्रै पापाको परिमल पत्याएको छु। त्यस पछाडि लट्स अफ मनी नै मनी। क्या आइडिया छ, क्या एक्टिङ छ मेरो। गुड जब पासा। मेरो बाबा विरारु दररर दररर वाटर फलिङ दररर। कस्तो कर्कस ध्वनि हो कुच्चै मै मायालु तिमी पो। मेलो बेबी, मेलो बेबी उसले मलाई भनिरहेछ, मेक समय मस्किन्छ। बेबी सुन्छु न, मैले हजुरको लागि के मेरो पापाको घर छोड्दे नि। म हजुरसँगै बस्ने। अब के भने बेबी, तिमीले त्यस्तो कुरा गर्छन् कहीँ? के लिभिङ टुगेदर बस्ने हामी? छ हजुर पनि लिभिङ टुगेदर बस्न हामी नेपालको हिरो हिरोइन हो र। हामी त नि टेम्पलमा गएर म्यारिज गर्नुपर्छ कि। एकछिन मेरो बाबाको फोन आयो जस्तो। एकछिन है, हेलो पापा। छोरी। हजुर। त घर आउँदिनस् कि क्या हो? आउँदिन म। यो घर जग्गा गाडी सब प्रोपर्टीमा ट्रस्टको नाममा दान गरिदिउँ त। मलाई हजुरको सम्पत्ति खम्पत्ति केही पनि चाहिँदैन, मलाई मेरो बाबा भए पुगिहाल्यो नि। अब मलाई कल नगर्छु है हजुर, राख्दै मैले फोन। त्यस्तो के भने त बेबी, तिमीले त्यस्तो जिस्किनुहुन्छ? तिमी पापाको परिमा हो कि होइन? पापाको त्यत्रो इज्जत, घर, गाडी, सुन चाँदी, हिरा मोती ख्याल गर्नु पर्दैन? यहाँ बस्छ कहीँ यस्तो कोठामा, तिमी त्यत्रो महलमा बसेको मान्छे घर गाडी बेगर त कहाँ त्यसै बिहा गरिन्छ त नि। जाऊ बेबी जाऊ, अहिले घर जाऊ, पछि आउनुपर्छ। पछि म माग्न आउँछु, बाजा बजाएर बिहा गरौँला न। मेरो बाबाले आफ्नो अनुहार हेर्या छैन जस्तो छ ऐनामा। यस्तो थोब्राले त नि बाबा, हजुर मलाई माग्न आइसो भने बाजा होइन कि, मेरो पापाले हजुरलाई बजाएर पठाइसिन्छ। अब एउटा घर र गाडी दिएर बजाए नि बजाउन, कुटे नि कुटुन, मतलबै भएन नि बेबी। नभन न त्यस्तो, तिमीलाई जे भन त्यही खुवाउँछु बरु म। खुसीको कुरा, यो जोडीको बिहे भयो। खुसीको भन्ने कि दुःखको भन्ने, सुमनले दाइजो पाएनन्। नारियाका बाबु निस्किए दाइजो प्रथा विरोधी। हेरौँ 2 वर्षपछि यो वैवाहिक जीवन कसरी चलिरहेको छ त। मेरो बाबा, हजुर कता हो कि? छिटो आइसु न भन, कस्तो प्रब्लम भइसक्यो मलाई। बाबा कता हो कि हजुर? के भो बेबी, म यस्तो थोपडा लिएर कसरी बेमा जानु के? अब छ नै तिम्रो यस्तो थोपडा। कस्तो थोपडा लिएर जान्छौ त? रिमाको माग्दिउँ एकछिन। बाई देवी, म बेमा जान्ला, मलामी जान्ला होइन। मेरो घरमा किचन ऱ्याकमा सामान छैन, भाँडाकुँडा सब यसकै मेकअपका सामानहरू छन्। चामलको बोराको सिरानी लगाएर सुत्नुपर्छ। गाउँको धनी पूर्जा मैले ब्याङ्कमा राखेर यसको लागि फाउन्डेसन किनेको छु। धुर्मसुन्दरी फाउन्डेसनमा आउने पैसाभन्दा यसको पैसा मेरो बढी गइसक्यो।
हजुर मेरो फेस कस्तो ड्राई भयो जस्तो लाग्यो कि मलाई हेर्छु न मलाई नि हनी र दही ल्याइदिसो न म प्याक बनाएर लाउँछु कि मुखलाई मै छैन अनुहारमा दही मेरो घरमा सब्जीहरू खान पाइँदैन आलु ल्यायो बाबा तपाईँलाई थाहा छ आलुको चाहिँ पेस्ट बनाएर ल्यायो भने आँखाको डार्क सर्कल जान्छ सलाद नदेखेको त मैले महिनौ भयो काँक्रा ल्यायो अघि आँखामा लाएर अनिल कपुर भरिन्छे अन्डा ल्याएको अन्डा करी खान भनेर अन्डै गायब कहाँ गयो अन्डा भनेको त बेबी हेर त मेरो कपाल कस्तो सफ्ट अनि मुलायम भएको छ झन् खसीको मासु चाहिँ कहीँ दल्न मिल्दैन रहेछ फेरि भने कि छरिपरि लोकल खाँदिनँ वाइन खान्छ त्यही पनि रेड कहाँबाट ल्याउनु मैले रेड मेरो पालो लोकलमा रातो मसी हालेर खुवाइदिएँ फेरि के भयो के भयो हेर्छु न बाबा मैले हजुरको लागि पानी बसालेको कति सिटी लाउने भन्छु न तातो पानीमा कति सिटी लाउने सोधिरहेको छ केही दिमागै छैन अस्ति बेबी सब्जी चलाऊ है भनेर म साथीलाई भेट्न गएँ हुन्छ म ट्राई गर्छु भने लोन त सचलाइ होला भनेर बिस्तारै ढिलो आएको आउँदा आउँदाखेरि सब्जी गायब डढिरहेछ खरानी अनि बेबी सब्जी चलाएनौ तिमीले भनेको के भन्छ थाहा छ ए मेरो बाबा हजुरले भन्छ होइन मैले थाहा छ त्यत्रो प्ले स्टोरमा सब्जी भन्ने एप्लिकेसन खोजेको के गर्नु त ए सामन्तीकी छोरी न त घर ल्याइस् न त गाडी ल्यायो तिमीले हजुर मेरो बाबालाई जे पाइ त्यही नभन्छु है हजुरलाई के थाहा मेरो पापा कति राम्रो होइसिन्छ मेरो बाबा धनी होइसिन्छ कति राम्रो केयर गरिसिन्छ कति राम्रो सजेसन पनि दिसिन्छ सजेसन त यिनको पापाले कम्ता दिन्छन् अमेरिकाले इरानलाई आक्रमण गर्नुपर्छ भनेर सजेसन दिने यिनकै पापा हो प्रदीप भट्टराई दाईलाई जात्राको स्क्रिप्ट यसरी लेख्नुपर्छ भनेर सजेसन दिने यिनकै पापा मनोज गजुरेल दाईलाई गुगलमा जो कसरी खोज्ने भनेर सिकाउने पनि यिनकै पापा मेरो पापाको तिनटा गाडी तिनटा घर छोडेर म हजुरको माया लागि उहाँबाट आउने होइन त्यो तैँले यस्तो गर्नु म बोल्दिनँ हजुर घर दिएको भए त हुन्थ्यो नि फेरि रोइहाले नरौ न त बेबी नभन्छ हजुर मसँग के गर्नु अझै पनि आश छ बा आइहाल्छ चुइहाल्छ बेबी नरौ न तिमी जे भन पर त्यही गरिदिन्छ त्यो जिम्मा कस्तो जुत्ता किन्दिछ नि त यसको रुवाई फेरि यति महँगो छ एकचोटि रोयो भने 15,000 खलास हजुर हुन्छ कन्फर्म 100% अनि सुन्छ न बाबा हजुर हामी नि त्यो जुत्ता लगाएसम्म कति राम्री हुन्छ अनि टिकटक बनाउनुपर्छ ल टिकटक ओके ओके गर्नुपर्ने चाहिँ के हुन्छ म सिकाउँछु नि हजुरलाई एकछिन एकछिन हजुर अलिउता गइसु अलिउता गइसु टाढा टाढा म यहाँ हुन्छु है अब हात्तिनुहोस् अब जिब्रो निकाल्छु बाबा त्यसरी होइन कि अलि लामो निकाल्छु न भके यत्रो कसरी सामन्तिक छोरी अब गर्छु बिबी रियाल आएन कि तेरो बाउको खपन कुकुरमा बनाइरहेको छ मलाई म त रिमाको वस्तु लुगा किन्दिछु न रिमाले त आफै भाडा बनाइरहेको छ हजुरलाई त रिसाउँदा नि कस्तो ह्यान्डसम देखायो क्या ठ्याक्कै आदेश मिश्र अनि मेरो बाबा सुन्छु न भनिसो न हजुरको फोन दिसो न फेरि के आइला यो अब डुबाई भयो फेसबुक चाहिँ नखोला है फेसबुक चाहिँ नखोला न बेबी के नखोल्ने म पैसाको लागि आत्मसमर्पण गर्नु परेको छ लभ रियाक्ट रे को हो नि यो लभ रियाक्ट गर्ने चाहिँ नाम र फोटो होला त नि गर्न दिन त गर्न त्यसको नि कोही छैन राम्रो मान्छे देख्दा चाना सानो वासिङ मेसिन किनौँ न अनि यत्रो जाडोमा त्यत्रो लुगा धुनुपर्छ कस्तो गाह्रो हुँदैन हजुरलाई पछि घर सल्लाह गरौँला ए यति सानो कुरामा घर सल्लाह कसले गर्छ के ए यो सानो कुरो भयो अस्ति म चोइतमा घुम्न गएको थिएँ केटाहरूले स्विमिङ गरौँ भने मसँग कस्टम थिएन किनिहालेँ हतारमा फ्याट्ट
पछि बुढी फोन गरेर के भन्छ, हेलो बेबी कहाँ छौ, स्विमिङ पुलबाट निस्के, अनि स्विमिङ गर्न तिमीसँग कस्टम थियो त, थिएन, अनि खोइ त घर सल्लाह गरेको। हजुरको आफ्नो कुरा मात्र नभन्छु न, मैले डिस्काउन्ट गरेको। ओहो, यिनले डिस्काउन्टमा नेपालको एक नम्बर हो। अस्ति फाउन्डेसन किन्नु पर्ने भएछ 4,000 अनलाइन सपिङ घटायो, तिमीले कति घटायो रे? 3,999। यो सामन्तिकी छोरीले भ्रष्टाचार मुद्दामा जेल परेका घुस्या तर सत्यवादी लोकप्रिय नेता आज कमेडी च्याम्पियनमा सम्बोधन गर्न आउँदै मेरो घोर भत्सना छ। 3 करोड कसले खायो, किन खायो, कसरी खायो, एक्लै खायो? किनकि मैले पाएको त 7 करोड मात्रै हो। साथीहरू, प्रजातन्त्रमा पारदर्शिता भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। मैले 7 करोड खाएको छैन, जनताकै लागि इन्भेस्ट गरेका छु। चुनावको बेला 1 करोड राँगा खसी कुखुरा कुकुर होइन, राँगा खसीको मासुको लागि 1 करोड, मिडिया र मोबाइलको लागि 1 करोड, आफ्नो पार्टीको गुन्डाहरूको लागि 1 करोड, अर्को पार्टीको गुन्डाहरूको लागि। यो आमसभा होइन नि सर, कमेडी च्याम्पियन हो। 3 करोड त्यसैले खायो। साथीहरू, अलि लो पिचमा जाउँ। म भित्र रहँदाखेरि मैले कमेडी च्याम्पियन हेरेँ, यहाँ 1-2 साथीहरू हुँदो रहेछ। कता हुनुहुन्छ पन्तजी? होइन सरपन्त होइन, अर्को सानो पन्त। उहाँले भन्नुहुँदो रहेछ मलाई यो देशका नेता मन पर्दैन। किन मन पर्दैन? नेपालका जनताहरूले सधैँ एउटै कन्टेन्ट भन्छन्, हाम्रो देशमा नेता भएन, नेता भएन, राम्रो नेता हाम्रो देशले पाएन। हामी नेताले कहिले राम्रो जनता पाएन भनेको छौँ? गुड वान भनेको छौँ? नेताले देशको पैसा लुटे चोरे भन्छन्, जनता फटा भए तिनकुनेको दुबो पनि चोरे भनेछु। करोड मान्छेलाई त्यसरी हेप्न पाइन्छ? सुरक्षा गार्डको विषय नि बोलिदिनु पर्यो। जनताहरूले सोध्छन् जो नेता बन्न सजिलो छ भनेर। नेता भन्न कम त गाह्रो छ, झन् बालवाला मन्त्री भयो भने त गर्लफ्रेन्ड भेट्न जान पनि पाइँदैन। पछाडि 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 सुरक्षाकर्मी आउँछ,
सर सुरक्षा कर्मी आएर भन्छ सर हजुरको 24 घंटा सुरक्षाको लागि म छु भाई गर्लफ्रेन्डले भेट्न जाँदाखेरि चाहिने सुरक्षा गोजीमा छ दले भन भन राजाको विषय क्या ए कस्तो आइडिया निकाले यार यिनीहरूले जनताले भन्छन् पहिले एउटा राजा थिए अहिले हजारवटा राजा भए के भयो त चेस खेलेर बस बेरोजगार डाडेहरू नेताको टाढ गर्ने हेप्ने यो मेरो डाइलग होइन त्यतिकै थप्केको साथीहरूलाई थाहा होला Oh my God, he comes out. नेताहरूले एक्लै घिचिरहेछ भन्नुहुन्छ तपाईँहरू हामीले जनताको एक रुपियाँ पनि घिचेका छैनौँ कहिले पनि नेतालाई भन्छन् जनताले ए नेताले खाए लौडा पनि खाए व्हाइट बडी पनि खाए 33 किलो सुन पनि खाए होली वाइन पनि खाए जनताले के पाए होली वाइन जनताको लागि राख्दैछ त धुलो धुवाँ त्यहाँ बाहिर मान्छे आएका छन् क्या घिउ लिएर भेट्न जनता भन्छन् नेतामा अपडेट भएन नेता अक्सफोर्डमा पढेको आएनन् जनतामा केही अपडेट छ केही छैन अझै पनि घिउ मह मासु बोकेर आउँछन् घिउ मह मासु भनेको त पञ्चायत राणा शासनको पालोमा खानी हो हामी त लौडा व्हाइट बडी बालबटार खान्छौँ तर साथीहरू सबै नेताले खान्छन् भन्ने चाहिँ छैन एकजना हाम्रो देशमा यस्तो त्यागी नेता पनि हुनुहुन्छ जसले बिचरा 10-12 वर्ष जङ्गलमा बसेर आएर पनि एक कठा जग्गा र 4 तोला सुनमा चित्त पूजा गर्नु भएको छ फेरि ताली त्यो प्रदेश सांसदले मान्छे कुटेको कुरा पनि बोलिदिनु पऱ्यो प्रदेश सांसद मनाङका एकजना नेताले मान्छे कुट्नु भएछ गलत एकदम धेरै गलत त्यसरी नेता भएर मान्छे कुट्नुहुन्छ नेता भएपछि त मान्छे कुट्नै पो लाग्नुपर्छ त नेताले कुट्ने होइन मलाई कम्तारी सुट्छ भित्र बस्दाखेरि म हेरिरहेको थिएँ यहाँ अनेक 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 भनेका छन् नेतालाई भन्छन् जनताले ए नेताले सबै खाए फेरि आइयो त्यो आफन्तलाई मात्र जागिर लाएको विषयमा चाहिँ बोल्नु पर्दैन त क्लियर हुनु परेन साथीहरू जनताले भन्छन् आफ्ना आफन्तलाई आफ्ना साथीभाइलाई आफ्ना श्रीमतीलाई मात्रै अगाडि बढाए उनीहरूलाई मात्रै राम्रो ठाउँमा पुर्याए आफ्नो मान्छे बनाए भनेर देख्नु भएन अस्ति एकजना नेताजीले अर्काको श्रीमतीलाई आफ्नो बनाउनु खोज्दा के भयो बब्बाल आय
चम्चा हेर्नु फेरि चम्चा यसलाई दलाल कसले बनाएको म अर्को त्यहाँ सेलिब्रेटी छ त्यसलाई सेलिब्रेटी कसले बनाएको मै हो अहिले त मेक समय भन्ने भएछ वालिङमा त विष्णु प्रसाद थियो नहुने कुरा नगर्नु पट्याउँदैन नि ऊ फोन ट्याबको कुरा गरेर जनता कतिसम्म मूर्ख भएका भन्छन् वर्षौँदेखि नेताले जनताको कुरो सुनेनन् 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 नेताले जनताको कुरो सुनेनन् सुनिदिउन् त भनेर फोन ट्याप गर्ने फेसबुकको म्यासेज एसएमएस हेर्ने भनेको फेरि गाली गर्छन् नेपालका जनताले केही गर्दा नि सुख दिँदैनन् त्यही भएर एकजना उपमेयर अमेरिकातिर भाषिनु भयो नि केही गर्दा सुख छैन जे गर्दा पनि गाली गरेछ कार्यक्रममा बोलाउँछन् पिङ उद्घाटन गर्न गयो फेसबुकमा फोटो हालेर अघि भाइरल काम पाएन छ यसले गएन अब त किन आउँ त भोट पाइगयो ठुलो भइगयो नि जे गर्न नेता चाहिन्छ हामी फेरि गाली पनि हामीले खानुपर्छ बिए वर्तमान पास्ने नेतै चाहियो मापसैमा प्रहरी एकछिन पक्दाइले सक्ने जहाँ पाए त्यो छिर्छ मापसैमा प्रहरीले पकड्यो को चाहियो नेता चाहियो प्रहरीले तँ भनौ को चाहियो नेता चाहियो घुस खाँदाखेरि पकडो छुट्याउनु पर्यो कसले नेतै चाहियो यतिसम्म त ठिक थियो हुँदै हुँदै अस्ति एकजना कार्यकर्ताले फोन गर्नु हेलो नेताजी कहाँ हुनुहुन्छ मेरो श्रीमती डेलिभरी केसमा चाहिँ आइदिनु पर्यो होइन म के हो डाक्टर हो कि नेता हो अन्त्य गर्नुपर्छ टाइम सकिन साथीहरू प्रजातन्त्रमा मलाई फसाउनु खोजेको थियो तर मलाई फसाउनु सकेनन् सत्य न्यायको जहिले फैसला हुन्छ मैले जनताको एक रुपियाँ पनि खाएको छुइनँ 7 करोड त के हो र तर नेतालाई गाली गर्ने होइन जनताले जनताले भन्छन् हाम्रो देशका नेताहरू कुर्सीमा बिके जनताले रक्सीमा बिकेर भोट हालेपछि कुर्सीमा नबिक्नु कुन ठुलो कुरो भयो तर साथीहरू यो भ्रष्टाचार मुद्दामा जेल पसिसकेपछि अदालतबाट त फैसला राम्रै पाइँदो रहेछ तर जनताबाट त्यसैले यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदिउँ त भाइ बाहिरको पार्टी आएको छ अब जानुपर्छ यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु हस्त नमस्कार हेलो लेडिज बाई द वे सरी म चाहिँ विवाहित हो होइन म लास्टै बिग्रेँ भनेर मेरो बुबाले बिहे गरिदिनु भयो क्या जे पाए त्यही खाने जहाँ पाए त्यही हिँड्ने जो पाए त्यसो सङ्गत गरौँ यो लास फटा भयो भनेर बिहे गरिदिनु भयो अहिले म सुध्रेँ सरी खैनी फाल्न चाहिँ बिर्सेछु मान्छे बिग्रियो भने बिहा गरिदिने होइन नि त म जब सुधेँ त्यहाँदेखि मेरो बाउ बिग्रेर अब बाउको म बिहे गरिदिनु एकचोटि मेरो ड्याड बिग्रिनु भयो 50 सालमा म जन्मे पचपन्न सालमा फेरि ड्याड बिग्रिनु भयो
बुइनी जन्मी अस्ति आउनु भएको थियो नि नेताजी मेरो ड्याड हो लास फटाका बुढा तर बाउको पावरले पनि नसुध्रिया हो नि त म ससुरालीको एउटा डाइलगले गर्दा सुध्रिए बिहे भयो बेहुली पठाउने बेला भयो अरूको ससुराले के भन्छन् ज्वाइँ अब छोरी जन्माएर हुर्काएर यत्रो बनाइयो मारे पाप पाले पुण्य मेरो ससुराले के भन्दिरा ज्वाइँ अब ज्वाइँ छोरी हुर्काएर यत्रो बनाइयो तपाईँले मारे पाप उसले मारे पुण्य करोड करोड त्यहाँदेखि गीत एप्स भएको क्या मेरो दिमाग टचर बिहे गरेर घर आइयो अब फेरि तुरन्त हो कि मैतालो फर्काउनु जानु पर्दो रहेछ ससुरालीको टेन्सन बुढी त फेरि उस्तै बक बक आमामा सही नसक्नु मेन्टेन गरिसो है मेन्टेन गरिसो मेरो बुबाहरू त कस्तो इज्जतदार होइसिन्छ जे पाए त्यही नबोलिसो राम्रो कुरा खाइसो आमामा मेन्टेन गर्ने सुरमा 100 को 3 किलो स्याउ किन्थेँ म ठेलामा 300 को 1 किलो किने स्याउ त्यो पनि कटुलाको सधैँ सिटी सफारीमा हिँड्ने मान्छे म भाडामा कार लिएर ससुराली गएँ ससुराली गएको आमसभा जस्तो छ पुरा छिमेकीहरू आएर बसिरहेको छन् आमामा जहीँ आउनुभयो जहीँ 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 अनि ससुराली गएपछि फेरि आफ्नो पहिचानै गायब हुँदो रहेछ ए फलानाको ज्वाइँ भन्दो रहेछ सुइयाँ गयो ट्याक्कसँगले पुरा मान्छेहरू क्वेसन सोधिरहेको छन् अनि ज्वाइँ कस्तो राम्रो मिलेको हाम्रो ज्वाइँ र छोरीको जोडी ठ्याक्कै प्रियङ्का र आयुष्मान जस्तो अनि सम्झे होइन ससुरालीले मेरो प्रशंसा गरिरहेछन् कि बिल्ला हानिरहेछन् ससुराली पुग्न पाएको छैन क्वेसनको थाँती ज्वाइँ कति दिन बस्नुहुन्छ मैले भने 2 दिन होइन 2 दिन मात्रै अनि रिटर्न टिकट कहिले अरे ससुरालीमा 2-4 वर्ष नि बस्छन् र मान्छे पछि यसो बिहेको कार्ड हेरेको डाक्टरको अगाडि डाल लेखे जस्तो कार्डमा मेरो पिआर लेख्दै रहेछ खासमा उनीहरूलाई थाहा नै थिएन नि त म प्लम्बर हो भनेर ससुराली गएँ बाल मतलब छैन यार मेरो लगेर एउटा कोठामा राख्थे छ कोही हेर्न आउँदैन भिआइपीको जेल जस्तो क्या सब थोक छ हेर्नलाई टिभी छ मान्छे छ सब थोक छ बोलाउन कोही आउँदैन निस्किन पाइँदैन ससुराली फेरि यति कन्सियस हुनुपर्ने हिँड्दा पनि क्याटवक जस्तो ससुरालीमा डाइलग केही हुँदैन बोल्ने ससुराले आएर कथा सुनाउँछन् हजुर हजुर हो हजुर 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 ठिक हजुर हो नि हजुर राम्रो हजुर हो त हजुर 8 बजीसक्यो भात खाना नि बोलाउँदैनन् त बा बल्ल बल्ल ससुराबा आइपुगे आएर के भन्छन् ज्वाइँ साहब बोर त भात छैन नि मैले भने ससुरा बुवा अब मेरो जिन्दगीमा रमाइलो पो कहाँ बाँकी छ र होइन अब ससुराली श्रीमतीले भनेको थियो नि त अब बब्बालै पेस्टिज भएको खतरा मान्छे हो भनिसकेपछि ससुराले सोध्नुभयो ज्वाइँ साहब लुगा फेरौँ फेरौँ न एउटा हाफ प्यान्ट चाहिँ दिनु पऱ्यो होइन कहाँ ससुराली भिआइपी ससुराल जाँदा नि कोही हाफ प्यान्ट बोकेर जान्छ अनि टक्कसँगले हाफ प्यान्ट दिनु नि त भनेको धुर्मुस हाफ प्यान्ट ल्याइदिएर त्यही पनि राम्रो भए त हुन्थ्यो नि यताबाट दुलो परिरहेको छ खोजु एउटा तिग्रोबाट अग्रो तिग्रो कनेक्ट छ्या होइन ठिक छ भने चुप लगाएर बसिरहेको थिएँ पछिबाट बुढाले एक फाइल रक्सी लिएर आयो अनि केटी माग्न जाँदाखेरि बुढाले भन्थे बाबुलाई रक्सी चुरोट त चाल्दैन नि ससुराली गएको बुढा आफै फाइल लिएर आइरह अनि मैले भने बुवा चल्दैन नि म त यस्तो कहिले लिँदिनँ कता नलिनु थियो एक फाइल त एक्लै हो डाइरेक्ट लिँदिनँ भनेको बुढाले कर गर्न थाल्यो थोरै लिउँ न जाडो छ हल्का लिनुपर्छ होइन होइन म त कहाँ खाँदै खाँदिनँ म त सुँदै ढल्छु ठिक छ त्यसो भए म लिन्छु है बुढाले ट्याक्क 1 क्वार्टर हालेर स्वाट पारे आफ्नो 1 क्वार्टर मुखमा पानी आइसक्यो
अब बुढाले देलान अब चाहिँ कर गरे भने खानु पर्ला भने करै गर्दैनन् त बा बल्ल बल्ल अन्तिममा जैन साहब मलाई त अलिक बढी नै भयो थोरै लिने हो एक बिरको केक एक बिरको एकपल्ट हाल न त्यस पछाडि ससुराको गफ सुरु भयो जैन एउटा कुरो सोधौँ है त्यो एउटा कुरो मलाई भन्नु त बुढाको क्वेसन सुनेर म सेन्टी फ्लान्टै भएँ यो अस्ट्रेलिया काण्ड भन्ने के हो म त सलाक सुलुक्कै भइगएँ नि अब के भन्नु बुढालाई त्यही त जैँ सब यो अस्ट्रेलिया काण्ड कस्तो खतरा है छोराछोरी विदेश पठाउन पनि गाह्रो कति लामो समयसम्म आगो लागि भएको मार्यो बुढा झ्याप छन् आफू भर्खर भर्खर हल्का लागिरहेछ अनि जैँ सब त्यो एमसिसी भनेको चाहिँ के रहेछ मलाई के त राजनीतिको विषय मलाई जानकारी नै छैन के एमसिसी सिसिसी मैले भने बुढा ए ससुराबा झ्याप्छु नि त ससुराबा अब यो एमसिसी भनेको चाहिँ थाहा छैन एउटा एमसी भनेको चाहिँ गाली हो अर्को एमसी भने चाहिँ त्यो मस्काउने चम्काउने हो यसो गफ गर्दा चाहिँ सालो केट आइपुग्यो भिन्नाजी भात खाने बेला भयो भात खाने बेला भएछ झ्याप्छु म बिस्तारै क्याटवाकमा झरेँ ट्याक्क ट्याक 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 सालो के भन्छ भिनाज्यू हजुर सधैँ आइसे ल किन हजुर आएको बेला कस्तो मिठो खाना पाइसिन्छ मख भयो ओहो आज खसीको गोडा पाँचै किलो होला भनेको त तरकारी त फर्सी छ होइन मिठोमा फर्सी खान्छौ तिमीहरू नमिठो भने के खान्छौ फेरि सासुआमा आएर भन्छन् जैँ साहब आफ्नै घर सम्झेर खाइस्यो है अँ फर्सी पनि म घर सम्झेरै खान्छु अनि बल्ल बल्ल खाइसक्यो त्यस पछाडि फेरि अब ससुरालीमा त गाड पनि हुन्छ क्या टोइलेट लाग्यो टोइलेट जाँदा पनि कन्सियस पुरा कन्सियस सालो केटो मोबाइल बालेर आइरहेको छ भिनाजी यता है टोइलेट यता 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 सुई यहाँ टोइलेट पुगेँ अब टोइलेटमा पनि टेन्सन छ नि त छक्ल्याङ गर भन्दा फेरि अब ज्वाइ बिस्तारी बसेँ फ्याट बिस्तारी बसेँ बाहिर सालो पड्कै बोलाएको बोलाएको भिनाजु फ्याक्क बसेर पुत्लुङ गरेको थियो सालो कराएको भिनाजु मोबाइल झार्नुभयो कि क्या हो अनि कसो कसो गरेर बाहिर निस्के यस्तो गरेर ससुराबा त आफ्नै घर सम्झेर है ज्वाइँ साहब अँ बुढा म टोइलेटलाई पनि घरै सम्झिन्छु त्यहाँबाट सुत्ने बेला भयो ज्वाइँले त फेरि भिआइपी सुताइ हुन्छ नि त होइन ठ्याक्कसँगले सट्ट छिरेँ आफ्नो फेरि चेप्याक्स खाने बानी छ क्या होइन हल्का चेप्याक्स यसलाई चाहिँ फेरि संस्कृतमा हस्तमोलन्ती ओस्त च्यापन्ती भन्छ अनि अब चाहिँ ल फ्रिडम भयो अब चुपो लाएर आनन्दले चिर्याक्स मुडमा सुतिन्छ भनेर उतार्नु परिरहेको थियो होइन फेरि चेप्याक्स खानु मन लाग्यो स्याट यस्तो झिकेँ अब कन्सियस नि त चराक चुरुक पनि गर्नु भएन यस्तो झिकेर गरेर यसरी स्याट हालाँटेको ढ्याक ढ्याक गरौ मैले सम्झेँ ओहो मुडमा छु बुढी आइचे यस्तो हेरेको सालो भयो भिन्नाचे म पनि हजुरसँगै सुत्ने डुबाइस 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 आफूलाई चेप्याक्स खानु मन लागेको छ भिनाजु भन्छ आएर सुतिर गयो हजुरको मोबाइल दिस्छ न हजुरको मोबाइल दिस्छ न भन्छ मोबाइल दिएँ अनि अब चाहिँ एकखेलि फेरि बिताउनु पऱ्यो भनेर यस्तो गरेर यहाँ पुऱ्याएको भिनाजु के खाएको के खानुभएको भिनाजु के भन्नु त्यसलाई ग्यास्ट्रिकको औषधि भन्नु अब ग्यास्ट्रिकको औषधि पनि खुवाइनी हो ग्यास्ट्रिकको औषधि हो क्या अब खुवाइनीले ग्यास्ट्रिक निको हुन्छ मेरो मम्मीले पनि दिनुपर्छ दिन अलिकति एकखेलि लौ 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 अब इज्जत सम्हाल्नलाई मैले 500 रुपियाँमा इज्जत किनेँ
ल बाबु चुप लागेर नकर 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 भनेर मिलाएँ अनि घप्प सुते सालो केटो खुट्टो बगाउनु खोज्छ बजेको खप्पर चुप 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 भनेर फ्याट सुतेको त्यस पछाडि म निधाए निधाएपछि के भयो मलाई थाहा पनि भएन मलाई मतलब बाले भएन नि मलाई के मतलब र यति भन्दै मेरो दुई शब्द अन्त्य गर्छु धन्यवाद आज म अलिकति आक्रोश पोख्दैछु नेपाली भाषा अहिले संरचनात्मक अवस्थामा पुगेको छ बुझ्नुभयो के बुझिँदैन किनकि यो नेपाली शब्द हो नि त भन्न खोजेको नेपाली ल्याङ्ग्वेज डिफेन्सिभ सिचुएसनमा छ अब बुझ्यो यही नै हाम्रो गल्ती हो क्या अङ्ग्रेजी जान्ने मान्छे खतरा सम्झिन्छौँ हामी नेपाली जान्नेलाई मान्दैन कसैले हिजो एकजना भाइले मसँग मेरो भन्सुनी यन्त्रको नम्बर माग्यो मनोज दाईको भाषा सापट्टि लिएँ मैले भन्सुनी यन्त्रको नम्बर मैले मसँग माग्यो मैले भने 98 6 21 81 उसले सोध्यो 98 6 21 अनि दाई 81 भाइ 81 81 भने कति 81 भने 81 कति भन्नु अब पछि उसले भन्नु 81 र त दाई पनि थिए पछि थाहा भयो त्यो भाइ इङ्ग्लिसको टपर रहेछ कलेजको तर 81 भने थाहा छैन बच्चा नेपालमा जन्मिँदैनन् नेपालमा अहिले बेबी जन्मिन्छन् अनि हामीलाई अङ्ग्रेजीको भूत यति लागेको छ कि बच्चा जन्मिसके पछाडि अङ्ग्रेजी सिकाउनु पर्छ ओ अङ्कल आउनु भएको छ अङ्कललाई हाई भन्दे भाइ हाई अङ्कललाई थ्याङ्क यू भन्दे थ्याङ्क यू बुबा आमाले इङ्ग्लिस जानु भएको छैन त्यसैको खुसीमा चाहिँ उहाँहरूले अङ्ग्रेजी छोराछोरीले जान्दोस् भनेर सिकाउनु भएको छ अङ्कललाई हाई भनिदेऊ हाई अङ्कललाई थ्याङ्क यू भनिदेऊ अङ्कललाई वेलकम भनिदेऊ अङ्कललाई पप्पी देऊ अङ्कललाई हक देऊ इङ्ग्लिस जान्नुपर्ने भूत यति चढाएको छ नि मान्छेलाई कलाकार होस् या नेता इङ्ग्लिस त बोल्नै पर्छ जान्नु पो किन परो अस्ति एकजना मन्त्रीज्यू अहिले पूर्व मन्त्री हुनुभएछ उहाँ उहाँले लगानी सम्मेलन हुनुपर्छ म गल्ती छैन भनेदेखि उहाँले भन्नुभयो इधर एन्ड तिधर नो इधर एन्ड तिधर इन्भेस्टा ढुक्कले इन्भेस्टा मान्छे गललल हाँसिरहेछन् इङ्ग्लिस सुनेर उहाँ मनमनै सोचिरहनु भएको छ प्रधानमन्त्रीकै लेभलको दिएँ क्या मैले अर्को एकजना मन्त्री गोकर्ण विष्ट उहाँ विदेशमा गएर अङ्ग्रेजी बोलिदिनु भयो मलाई उहाँले अङ्ग्रेजी बिगार्नु भयो भनेर टेन्सन भएन त्यहाँको गाली कमेन्टले गर्दा लाज मर्दो लाग्यो मलाई कमेन्ट के छ हेर हेर हाम्रो देशको माननीय भएर श्रम मन्त्री भएर विदेशमा गएर इङ्ग्लिस यस्तो बिगारेको भाइ पहिले तिमी श्रम भन्न जान सिक न तिमीलाई शरम भन्नको लागि शरम लाग्नुपर्ने हो इङ्ग्लिस बिग्रिया राजेश दाईको पालामा हो राजेश दाई बिचारा ज्ञानी मान्छे उहाँले सोध्नुभयो मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न अङ्ग्रेजीमै मनको कुरा भन्न सिकाइदेऊ न एबिसिडी 1 2 3 4 एबिसिडी 1 2 3 4 भन्न सिकाइदेऊ न उताबाट करिश्मा म्यामले सिकाउनु भयो भन त लौ आई लभ यु विद्यार्थी एउटा कुरा सिक्न खोजिरहेछ उहाँ आई लभ यु सिकाइदिइसक्यो अनि हामी नेपाली भाषा बोल्दाखेरि अपमान भएको सम्झिन्छौँ अनि इङ्ग्लिस बोल्दाखेरि शान भएको सम्झिन्छौँ क्या प्रियङ्का कार्की दिदीले अमेरिका गएर एउटा कुरा झुकिनु भएछ यसमा ताली बजाउनु पर्ने हाँस्नुपर्ने कुरा छैन झुकिन पाउँछ मान्छे उहाँले भन्नुभएछ म अमेरिका धेरैचोटि आएँ तर युएस फर्स्ट टाइम हो हाँस्ने होइन नि त यो
मिस्टेक अरुको देशमा झुकिन्छ मान्छे। मलाई के भन्छन् मनोज दाई? भाई तिम्रो घर कहाँ हो भनेर मलाई सोध्छन्। म भन्छु जन्मिएको ओखलढुङ्गामा, हाल मेरो घर मोरङ। ए झापाली रचेर पनि हँसाउँदो रहेछ त। झापा र मोरङ भनेको फरक फरक जिल्ला हो भन्ने थाहा छैन मान्छेलाई, जब अमेरिका र युएसए झुक्यो भनेर बिल्ला गरिरहेछन्। अनि यस्तो मान्छेलाई हुन्छ नि, भन्नु नहुने हो तर इङ्ग्लिस बोल्दा धेरै जान्ने भयो जस्तो सम्झिन्छन् मान्छेहरूले। हाम्रो प्रदीप दाई, उहाँको त्यो शब्दको ज्ञान, शब्द शब्दमा हँसाउन सक्ने, सिचुएसन बनाउन सक्ने कलाको त म फ्यान हो नि। तर दाईलाई पनि मनोज दाईले पढाए मान्छेको लेभलै फरक हुन्छ भनिदिनु भएको छ। प्रदीप दाई नेपाली राम्रो छ त्यही पनि भन्नुहुन्छ। आ भाइको पर्फर्मेन्स राम्रो छ। प्रदीप दाईसँग त शब्दको अथाह ज्ञान छ नि त, प्रस्तुति भनिदिनु न, किन पर्फर्मेन्स भनिरहनु पऱ्यो? तर खैरे भन्दा हामी ट्यालेन्ट छौँ है। खैरेको खानेकुराको नाम हामी कति मजाले भनिदिन्छौँ, पिज्जा, बर्गर, सन्डविच, क्या क्लियर छ नि, हामीसँग कन्फिडेन्स साथ भन्छौँ नि। बिचरा खैरेलाई भात दाल भात तरकारी खुवाइदिनुहोस् अनि सोध्नुहोस् के खाइस् तैँले, ढाल भात ठक्खाडी। भोलिपल्टदेखि भात खान मन लाग्दैन, तैँ खा। खैरे भन्दा हामी हरेक कुरामा ट्यालेन्ट छौँ क्या। उनीहरूको इङ्ग्लिस यति शुद्ध बोलिदिन्छौँ नि गर्वको साथ। हो जान्नुपर्छ, ट्यालेन्ट हुनु राम्रो, तर जहाँ पाए त्यो अङ्ग्रेजी घुसाउनु राम्रो होइन नि त। यहाँबाट हामी गर्वको हाम्रो देशको शान भनेर खेलाडी विदेशमा पठाउँछौँ खेल्नलाई, नाम बिगारेर उग्र गरिरहेको हुन्छ। हाम्रो देश खेलाडी हो कि होइन थाहा पाउने गाह्रो। सन्दीप लोमिचोने, सिएचएचए छ हुन्छ भने पढाउँदैन तिमीहरूलाई। सन्दीप लोमिचोने, भरत खलासे, त्यतिसम्म ठिक थियो। हाम्रो प्रिय ज्ञानेन्द्र मल्ल दाईलाई ज्ञानेन्द्र माल भन्ने त होइन नि। केही जान्दैन। Right now here in the crease in the ज्ञानेन्द्र माल in the six of the radio ball. Good calculation. यस्तो रिस उठ्छ नि मलाई। तर अस्ति एकजनाले चाहिँ ऋषि धमालाको इन्फर्मेसन लिन खोज्नुभयो र उहाँले भन्नुभयो ऋषि धमाले, यसमा समस्या छैन, उहाँलाई धमाला कसैले पनि भन्दैन पनि, भने त प्रायः धमाले नै हो होइन। अरू तर अरूको नाम त बिगारिदिनु भएन नि। सबैभन्दा दुःखको कुरा नि, जस्तो भाषा जोगाउने कसले हो? साहित्यकार, गीतकार र शब्दसँग खेल्ने मान्छेहरूले हो नि। साहित्यकारहरूले किताबको नाम इङ्ग्लिसबाट राखिरहेछ, के लभ, के फिभर, होइन? समय यस्तो आइसक्यो कि नेपाली गीत अब प्रस्तुत छ भनेर रेडियोले भन्छ, नेपाली गीत सूक्ष्म दर्शन यन्त्रले खोज्नुपर्छ। अब गीत सुन्नुहोस्। फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, यो नेपाली कि अङ्ग्रेजी? हुने थियो लाइफ मात्रै नेपाली छ त। आई वान्ट टु सी अ सङ, के भन्छ नि त्यो गीत भन्छ नि होइन, तँ इङ्ग्लिस आउँदैन मलाई, मलाई बाल आउँदैन त, मलाई बाल मतलब होइन। तर त्यो सेन्टेन्समा नि नेपाली शब्दै छैन क्या। अब त्यही पनि रेडियोले भनिरहेको छ, अब प्रस्तुत छ चलचित्रको नेपाली गीत। सबभन्दा भाषा बिगार्ने त रेडियोमा काम गर्ने, म पनि रेडियोमा काम गर्छु। अल राइट श्रोता, म छु तपाईँहरूकै आउन होस्ट डियर सुमन कार्की, र भर्खर मात्र हामीलाई फोन गर्नुभएको थियो मेक्सम गौडेलले, र उहाँले आफ्नो आरलाई चाहिँ स्पेसल सङ डेडिकेटेड गर्न चाहनु भएको छ। डेडिकेट होला नि त, डेडिकेटेड गरिरहेछ। जे पायो त्यही। अर्को के कुरा गर्नु, नरेन्द्र मोदीले हाम्रो भाषा बिगारिदिरहन्। अस्ति आएर भने मेत्र नेपाल और भारत की सम्बन्ध रोटी बेटी के है, मैं
नेपाल के प्रधानमंत्री केपी कोहली को बधाई देना चाहता हूँ। बरु विराट कोहली भन न, सीमाना त मिच्यौ, नाम पनि फेरदेऊ। अरूले त भने ट्रम्प भन्ने त त्यो इङ्ग्लिस सानैदेखि पढेको मान्छे होइन, मन त ट्रम्पले नेपाललाई के भन्छ अरे? Oh, that is Nepal. ठुक्का। ए बाबा, नेपाली नाम सुनेको थिएन, जानेन, कन्फ्युज भयो, ठिक छ, ओके, नो प्रब्लम, हामी पनि अमेरिका युएसमा झुकेको हो, तर नेपाललाई निपाल त भन्ने होइन नि त। निपालको अर्थ यो हुन्छ भन्ने त्यसको डिक्सनरीमा छैन। हेप्ली डिक्सनरीमा भन्दा दिमागमा ज्यादा भएर त्यस्तो आएको होला। यस, 5 करोड। तर मलाई गर्व छ, मलाई खुसी छ, नेपालमा भाषा संरक्षण गर्ने मान्छे पनि छन्। त्यो पनि सानो तिनो ओहदाको होइन, सम्माननीय प्रधानमन्त्री केपी ओली। यस्तो यस्तो भाषा संरक्षण गर्नुभएको छ नि जसको नेपालीमा अर्थै थिएन, तर उहाँले बनाइदिनुहुन्छ क्या? चाहिने सृष्टिको यत्रो अपरम्पार छ, मान्छेहरू राइनोज राइनोज भन्नु उफ्रिया छन् गैराज। क्रिकेटको बलको नेपाली नाम थिएन, प्रधानमन्त्री राखिदिनु भयो, नेपाली हो नि। सन्दीपले चानस पायो, डल्लो फालो चम्क्यो। उहाँसँग यति शब्द छ नि, निम्छरो, गुरिला, ठेस्ना, कुनै कुनै शब्द त डिक्सनरीमा रहिन रहेछ नेपालको शब्दकोशमा होला। उहाँले अब शब्द संरक्षण गर्न सक्नुभयो, बालुवाटार र अब सिमाना संरक्षण गर्न सक्नु भएन। मेरो घरको टोइलेटदेखि किचनसम्म सबै थोक इङ्ग्लिसमै प्रयोग हुन्छ क्या? पहिला पहिला मेरो मम्मीलाई पिर हुन्थ्यो, तनाव हुन्थ्यो, अहिले के भन्नुहुन्छ? ए कान्छा टेन्सन छ, अहिले टेन्सन छ, अहिले आमासम्मको मिटिङ्समा जाँदैछु, ट्याम कति भयो ट्याम। अङ्ग्रेजीले यति आक्रमण गरिसक्यो नि हामीलाई, अनि हाम्रो शब्दहरू यति घटिरहेछ, यति घटिरहेछ, यति घटिरहेछ, पुरा शब्द नेपाली प्रयोग गर्दैनौँ, त्यही पनि अङ्ग्रेजी हालिदिएर ढुट्टो। नेपाली शब्द कति राम्रो छ, दाजुलाई दाजु भनिरहेको थियौँ, अब दा भन्न थाले, दिदीलाई दिदी भनिरहेको थियौँ, अहिले दी भन्न थाले। कान्छा दाईलाई कान्छा दाई भनिरहेको थियौँ, अहिले कान दाई भन्छन्। माइला दाईलाई माइला दाई भन्थ्यौँ, अहिले माल दाई भन्छन्। कोरोना भाइरसले मान्छेलाई रोगी बनाउँछ, तर यो भाषाको भाइरस यस्तो हो नि जसले देशलाई नै खोकुर बनाउँछ। पहिला पहिला हाम्रो पुर्खाहरूले अङ्ग्रेजसँग लडे, खेदाए, भाग्यो अङ्ग्रेज, अहिले हामी अङ्ग्रेजीसँग आत्मसमर्पण गरिरहेछौँ। माफ गरिदेऊ पुर्खा, हामी यस्तै त हो नि ब्रो। थ्याङ्क यू सो मच।